जस्तो यो लघुवित्त सहकारी संस्थाहरूले जथाभावी लगानी गरेको हुनाले ती संस्थाहरूमा आश्रित ती संस्थामा बचत पनि गर्ने र त्यसपछि ती संस्थाबाट ऋण लिएर कारोबार गर्ने साना व्यवसायीहरू उनीहरूको चाहिँ दुवैतिर डुब्यो उनीहरूले गरेको बचत निकालेर व्यवसाय सञ्चालन गरौँ भन्ने बाटो पनि रहेन किनभने सहकारी संस्थाहरू सबै जति पनि ठुला सहकारी संस्थाहरू थिए जहाँ उनीहरूले बचत राखेका थिए तिनीहरू अहिले चाहिँ बचत फिर्ता गर्न सक्ने अवस्थामा छैनन् त्यो भनेको फेरि काठमाडौँ केन्द्रित मात्रै होइन नेपालभरि मुख्य प्रमुख स सहरी क्षेत्रमा जहाँ धेरै मात्रामा साना व्यवसायहरू लघु व्यवसायहरू बढ्छन् र घरेलु उद्योगहरू सञ्चालित छन् त्यहाँ चाहिँ उनीहरूको पुँजीको स्रोत चाहिँ सुक्यो आफ्नो बचत निकालेर काम गर्न पनि पाएनन् र त्यही सहकारीबाट त्यही वित्त संस्थाबाट कर्जा लिन पनि पाएनन् लघु वित्तहरू पनि समस्यामा छन् सहकारी संस्थाहरू पनि समस्यामा छन् त्यो समस्याको कारणले आम रूपमा किनभने साना व्यवसायहरूको सङ्ख्या ठुलो छ साना व्यवसायहरूको निराशालाई बोकेर ठुला व्यवसाय हिँड्नु भएको छ उहाँहरू ठुला व्यवसाय त्यो हदसम्मको सङ्कटमा होइन उहाँहरूको आफ्नै अलगै प्रकृतिको सङ्कट छ भने उहाँहरू बढी कर्जा लिएर त्यो कर्जाको भार चाहिँ थ्याक्न नसकेका कारणले आफ्नै भारले थिचिनु भएको छ साना व्यवसायहरू चाहिँ अर्काको गल्तीको कारणले समस्यामा पर्ने भयो त्यो अर्काको गल्ती भनेको के हो सहकारी सञ्चालकको गल्तीको कारणले सहकारी सञ्चालकहरूले सहकारीमा भएको पुँजीको दुरुपयोग गरिदिएको हुनाले उहाँहरूले कतिपय अवस्थामा रियल इस्टेटमा लगानी गर्नुभयो होला कतिपय अवस्थामा सेयरमा लगानी गर्नुभयो होला त्यहाँबाट निकाल्न सक्नु भएन जसले गर्दा सहकारीमा पुँजी भएन जसले गर्दा सहकारीले कर्जा पनि दिन सकेन बचत पनि फिर्ता गर्न सकेन त्यसले गर्दा अनाहकमा साना व्यवसायहरू पीडित भए हो उनीहरूको निराशा त्यो स्वाभाविक हो